चाहिँ शोभा बहिनीको कसरी हामीलाई विकास गर्ने एउटा हाम्रो धर्म संस्कारले भनेको कुरा मैले तपाईहरुसँग राख्न चाहन्छु एउटा हिन्दू धर्ममा एउटा भनाइ छ पुतिलानम स्वर रूपम नारी रूपम पतिव्रता विद्या रूपम पुरुपाणम तपस्वी तपस्विना यो धर्म संस्कारले चाहिँ के भनेको रहेछ भन्दाखेरि यो वैदिक जस्तो स्वर अहिलेसम्म जति पनि वाद्य वादनका विकास सुरु भए यिनी चाहिँ वैदिक जस्तो स्वर विकासित भएको छैन तपाईँहरूले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न वैदिक जस्तो स्वर विकासित भएको छैन अहिले नारीको तपाईँ हाम्रो हिन्दू संस्कारमा नारी रूपम पतिव्रता भनेर लेखेको छ धर्म संस्कारले विद्या रूप पुरुपाणम भनेको तपाईँको चाहिँ जति मान्छे पुरुष होस् अष्टवक्र होस् तर विद्वान छ भने त्यो पूजनीय हुन्छ त्यो भएको भएर तपाईँको चाहिँ अर्को कुरा क्षेमै रूप तपस्विनामा जसले क्षमा दिने हैसियत राख्छ गल्ती गर्न चाहिँ तपाईँले जसलाई क्षमा दिनुहुन्छ तपाईँलाई शान्ति मिल्छ क्षमा जसले पायो त्यसलाई कहिले पनि शान्ति मिल्दैन क्षमा दिने मान्छे महान हो यिनै कुराहरू कति भए धर्म शास्त्रका कुराहरूले पनि हामीलाई बन्धनमा पारेको छ कमलाजीले भन्नुभएको छ तिमी धर्म शास्त्र लेख्ने पनि पुरुष भनेर भन्नुभएको छ कुरा सही हो तर चाहिँ हामी पनि त बाध्य छौँ नि त सामाजिक कानुन त मान्न पर्यो नि सबैले मान्न पर्यो त बन्धनमा छौँ नि हामी समय क्रममा विकास गरेर जानियो कमलाजी त वास्तवमा यो मुसिकोट नगरपालिकाको सम्पत्ति हो जस्तो लाग्छ मलाई उहाँसँग अथाह क्षमता छ कता जानुभयो अथाह क्षमता छ उहाँलाई मैले पहिलो पटक चिनेको यो महिला हिंसा विरुद्धको कार्यक्रममा कविता भन्नुभएको थियो त्यसपछि मैले उहाँलाई फेसबुकमा पनि उहाँको पारिवारिक व्याकरण त मलाई थाहा छैन तर उहाँसँग भएको क्षमता अद्भुत छ यति सही वातावरण पहिलादेखि पाउनु भएको भए यो राष्ट्रिय स्तरको कवि हुनुपर्ने कविता भनेको चाहन्छु नि कुरा होइन यो कवि भनेको दर्शनको कविता भनेको दर्शनको साधन हो कवि करोति काव्यानी रसम जानन्ती पण्डित भन्ने छ कमलाजीले जुन चाहिँ कविता विकास गर्नुहुन्छ रचना गर्नुहुन्छ उहाँले जे दिमागले सोचेर चाहिँ कविता विकास गर्नुहुन्छ त्यसको रस जान्ने भनेको विद्वान पुरुषले मात्रै हो पण्डितले मात्रै जान्दछ त्यसको तत्त्वले मात्रै त्यो कविताको महत्त्व बुझ्छ भन्ने कुरा हो यो दर्शकको साधन पनि हो कविता दर्शन भनेको तपाईँको दृश्य अनै नै इति दर्शन जसबाट जे देख्न सकिन्छ त्यो दर्शन हो दर्शन भनेको विज्ञानभन्दा माथि छ दर्शनको साधन भनेको विज्ञान हो कविता हो माध्यम हो विज्ञान भन्ने बुझ्नुहुन्छ तपाईँले कविता भन्ने बुझ्नुहुन्छ महात्मा भनेको के हुन्छ महान पुरुष हो जो त्यागी छ जसले चाहिँ विश्व मुक्तिको निमित्त नेतृत्व गर्छ त्यो महात्मा हो त्यो भएर कविको क्षमता भनेको हजारौँसम्म शब्दमा मान्छेलाई बुझ्न नसक्ने कुरा एक शब्दमा कविले मानव जगतमा त्यसको चाहिँ महत्त्व बुझाइदिन्छ भन्ने भनाइ छ त्यस्तो क्षमता कविताको क्षमता नेपालमा तपाईँको चाहिँ महिलाहरू महान महिला नजन्मेको होइन तपाईँको चाहिँ हाम्रो के घिमिरे झमक घिमिरे झमक घिमिरेको किताब जीवनको आँडाकी फुल भन्ने तपाईँहरूले कति पढ्नुभएको छ मैले त तिन पटक पढेँ म तिन पटक रोएको छु म रोएको छु यस्ता किताबहरू लेख्ने नेपाली नारी रचन पारिजात भन्ने त नाम सुनेको छ नि पारिजात सिरिजको फुल नेपालमा दार्शनिक किताब बनेका अहिलेसम्मका तिन तिनटा किताब बालकृष्ण श्रमको नियमित आकस्मिकता तरुण तपसी लेखनाथ भुरेलको र सिरिजको फुल पारिजातको यिनका दार्शनिक किताब मानिन्छ नेपालमा अहिलेसम्म उत्पादन भएका पारिजातले देखेको सिरिजको फुल त्यत्तिकै शक्तिशाली छ अरू मैले भने जीवन काँडाकी फुल तपाईँ एकपल्ट पढ्नुहोस् तपाईँ रुनुहुन्छ त्यो एउटा चाहिँ विकलाङ्ग नारी अपाङ्ग नारी त्यो त्यस्तो विकलाङ्ग नारीले लेखेको किताब नेपाली जगत र विश्वलाई पनि त्यो एउटा चाहिँ ट्रान्सलेट भएर अहिले अन्यत्र पनि अरू मुलुकमा पनि रहेको छ त्योभन्दा पनि तपाईँ हामीसँग त कति छ त भन्नु त उनले चाहिँ कति सङ्घर्ष गर्नु पर्यो होला बुढाले चाहिँ बालियामा माटामा चाहिँ लेखेर सिकिकी उनले झुन्डाले त्यो किताब पढ्नु हो भने तपाईँले यो कुरा चाहिँ तपाईँ हाम्रो मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि क्षमताको तपाईँ हामीले क्षमता विकास नगरिकन यो समाज परिवर्तन गर्न आउनु सक्दैन यो समाज परिवर्तन नगरिकन तपाईँले जति ठुल्ठुला चाहिँ महिला अधिकारका कुरा गर्नुहोस् महिला चाहिँ पीडित भयो भन्नुहोस् भ्रमणमा परे भन्नुहोस् सो भन्नुहोस् तपाईँ हाम्रो एक नम्बरमा त
स्वतन्त्र अधिकारीले नेपालका कानुनहरुमा संविधान के छन् अरु कानुनहरुमा के छन् भनेर तपाईले आफूले जान्नुन्न भने तपाईको अधिकार कहाँबाट सिर्जित हुन्छ नि तपाईले त्यो अधिकार कहाँ सार्वजनिक ठाउँमा गएर तपाईले पछिले माग्न सक्नुहुन्छ मुलुकको अधिकार यो भनेर भन्न पछिले सक्नुहुन्छ त्यो भएर अहिले चाहिँ यो हाम्रो समाज नेपालमा हिस्साको दृष्टिकोणले 50% भन्दा अझ बढी 2% बढी महिला नै हो यो जीवन र जगतको निमित्त अति आवश्यक छ